संविधानले नै शक्तिशाली बनाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अधिकार क्षेत्र खुम्च्याउन अहिले राज्यका सबैजसो अङ्ग लागिपरेका छन् अदालतमा न्यायाधीशलाई संलग्न गराएर ठूला खरिद र निर्माण सम्बन्धी विषयमा अनुसन्धान छल्न खोजिएको छ भने सरकारले मन्त्री परिषद र सेनामा पठाउने अभ्यास गरिरहेको छ संविधानमै अख्तियारको अधिकार कटौती गरेर थालिएको यस यात्रामा अहिले अदालत समेत सामेल भएको छ सर्वोच्च अदालतको पाँच अर्ब सतासी करोड रुपियाँ लागतको भवन निर्माणको ठेक्कामा अनियमितताको प्रश्न उठेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न खोज्यो तर सर्वोच्च प्रशासनले गत बैशाखमा यस्तो पत्र पठायो जसले अख्तियारको अधिकार क्षेत्रमै प्रश्न उठाएको छ प्रधान न्यायाधीशबाट भएको निर्णयमा अख्तियारले अनुसन्धान गर्न नपाउने पत्रको बेहोरामा उल्लेख छ खासमा यो कुनै न्यायिक निर्णय होइन विशुद्ध आर्थिक र प्रशासनिक निर्णय हो जसमा न्यायाधीश वा प्रधान न्यायाधीश संलग्न हुनु आवश्यक नै छैन तर अख्तियारको छानबिन छल्नका लागि सर्वोच्च नेतृत्वले ठूला खरिदका निर्णय गर्न धेरै पहिलेदेखि अपनाएको शैली हो यो जुडिसियल एम्बिस भन्ने चाहिँ हुनुपर्छ क्या बाहिर बाहिर जुडिसियल जुडिसियलमा गरेको भ्रष्टाचारले चाहिँ उनै हुँदैन राज्यको यत्रो धन आज न्यायाधीशले गरेको काम चाहिँ हेर्न नमिल्ने भने त्यो भन्नु हुँदैन अबको परिप्रेक्ष्यमा यसलाई चेन्ज ल्याउनुपर्छ किनभने हेर्नुपर्छ यदि शुद्ध छ सफा छ भने त्यसलाई हेर्न मिल्दैन भन्ने किन होइन राज्यको यो त ट्याक्सबाट पे यत्रा गरेका पैसाहरू जनताको पैसा तपाईँको पैसा मेरो पैसा अर्काको पैसा सबैको पैसा हो त्यो अहिले यो शैली राज्यका अरू निकायमा पनि सर्दै गएको छ सरकारले गर्ने प्राय ठूला ठेक्कापट्टा सम्बन्धी निर्णय मन्त्री परिषदबाट हुन थालेका छन् किनभने मन्त्री परिषदका निर्णयमा अख्तियारले हतपति हात हाल्दैन सरकारका नीतिगत निर्णयमा मात्र अख्तियारले अनुसन्धान गर्न नपाउने कानूनी व्यवस्था भए पनि ठेक्का र खरिद सम्बन्धी फाइल पनि मन्त्री परिषदमा लगेर निर्णय गराउने विकृत अभ्यास चलेको छ अझ नेपाली सेना पनि अख्तियारको कार्यक्षेत्रमा नपर्ने भएकाले हस्ट्र्याकदेखि अरू निर्माणका काम र औषधि खरिदसम्मका काम सरकारले उसैलाई जिम्मा लगाएका उदाहरण छन् सार्वजनिक खरिदसँग सम्बन्धित कामहरू मन्त्री परिषदमा ल्याउनु पर्ने होइन नि अब मन्त्री परिषदमा ल्याएर गर्ने यतापट्टि अनि अब हुँदाहुँदा न्यायालयको कामको सम्बन्धमा सर्वोच्च अदालतको भवन बनाउने सम्बन्धमा त्यो प्रधान न्यायाधीशको काम हुँदै होइन त्यो तर अब त्यो अख्तियार नलागोस् अख्तियारले छुन नसकोस् भनेर फेरि त्यसमा प्रधान न्यायाधीश आफै संलग्न भएर निर्णय गर्ने जुन चाहिँ परिपाटी छ यो चाहिँ जसरी पनि आफ्नो स्वार्थ सिद्ध गर्न र उन्मुक्ति लिन भन्ने देखियो त्यसो त अख्तियारको अधिकार खुम्च्याउन संविधानमै पनि चलखेल गरियो र दुई हजार बहत्तरदेखि सार्वजनिक पदाधिकारीका अनुचित कार्यका विषय हेर्न नपाउने बनाइयो अझ सर्वोच्च अदालतले गत वर्ष घुस दिएर रङ्गी हात पक्राउ गर्ने अख्तियारको अनुसन्धान प्रणालीलाई पनि गलत ठहर गरी सधैँका लागि बन्द गरिदियो अझ विशेष अदालतले सिक्टा सिन्चै आयोजनामा भएको भ्रष्टाचारलाई देवानी प्रकृतिको भनिदियो यसमा भ्रष्टाचार जस्तो फौजदारी कानून आकर्षित नहुने उसको तर्कले सर्वोच्चबाट पनि मान्यता पाएमा नेपालका कुनै पनि ठेक्कापट्टा वा ठेकेदार संलग्न मामिला अख्तियारको छानबिनमा पर्ने छैनन् यसरी अख्तियारको अधिकार क्षेत्रलाई सबैतिरबाट खुम्च्याउँदै जाँदा यो संवैधानिक आयोगले गर्नुपर्ने कामै केही बाँकी रहने छैन क्यामेरामा सबिन महर्जनका साथ बासुखड्का ग्यालेक्सी फोके काठमाडौँ